स्थानीय चुनाव 2079 नजिकै गर्दा विभिन्न दलका विभिन्न व्यक्तिहरू चयन भइरहेका छौं र यसरी चयन भइरहँदा हामीले प्रचारलाई विभिन्न पर्चा पम्पलेट तथा ब्यानरहरू बनाइरहेका छौं कि मलाई यसरी मतदान गर्नुस् अथवा आफ्नो पार्टीको चिन्ह राखेर आफ्नो फोटो राखेर विभिन्न कुराहरू लेखेर ब्यानरहरू बनाउन खोजिरहेका छौं। तर यदि तपाईले त्यो ब्यानर आफै सेट गर्न सक्नु भएको छैन, बनाउन सक्नु भएको छैन, अरूलाई भन्नुपर्ने अवस्था रहेको छ भने अब तपाईले शैलीसँग आफ्नो मोबाइलबाट एउटा प्रोफेसनल क्वालिटीपूर्ण ब्यानरलाई तयार गर्न सक्नुहुन्छ। साथीहरु नमस्कार, म sdinfo अनि sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। लागौं प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ। साथीहरु सबैभन्दा पहिले तपाईहरुलाई एउटा मोबाइलमा एप्लिकेसनको आवश्यकता पर्दछ। तपाईले जुनसुकै ब्यानर अथवा कुनै पनि फोटोहरुलाई एडिट गर्नका लागि र तपाईले अहिले विभिन्न खालका जुन पोस्टरहरु ब्यानरहरु बनिरहेका छन्, चुनाव चिन्हहरु राखेर आफ्नो फोटो राखेर विभिन्न कुराहरु लेखेर त्यो खालको बनाउनका लागि पनि तपाईले एउटा एप्लिकेसनलाई हेरेर सर्च गर्नुहोस् प्ले स्टोरमा गएर, जसको नाम छ पिक्सेल ल्याब। साथीहरु पिक्सेल ल्याबलाई सर्च गर्नुहोस्। सर्च गर्दाबित्तिकै तपाईको अगाडि हेर्ने यसरी देखाउनेछ पिक्चर एडिटर भनेर पी लेखेको हुनेछ। साथीहरु यो खालको तपाईले देख्नुहुनेछ। तपाईले इन्स्टल गरिसकेपछि पिक्सेल ल्याब देखाउनेछ। यहाँनिर सर्च गर्दा पिक्चर एडिटर भनेर देखाउनेछ। साथीहरु मैले यहाँनिर यसलाई इन्स्टल गरिसकेको छु। म यसलाई ओपन गर्न गइरहेको छु। तपाईहरु पनि ओपन गर्नुहोस्। साथीहरु अब ओपन गर्दाबित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखिएर आउनेछ। अब साथीहरु तपाईले कुन साइजको पोस्टर अथवा ब्यानर बनाउन चाहनुहुन्छ, माथि 3 लाइनमा क्लिक गर्नुहोस् र यहाँ इमेज साइज भन्ने अप्सन छ, इमेज साइजमा क्लिक गर्नुहोस् र यहाँ प्रिसेट भनिएको छ, यहाँनिर क्लिक गर्नुहोस् र तपाईले यहाँनिर स्क्वायर प्रोफाइल पिक्चरको लागि, युट्युब ब्यानरको लागि, केको लागि बनाउन चाहनुहुन्छ, जस्तै मैले यहाँनिर स्क्वायर, तपाईले यहाँनिर कस्टममा राखेर कुन साइज लिनुहुन्छ त्यो साइज पनि लिन सक्नुहुन्छ। मैले अहिले स्क्वायरमा एकदम 4 कोठे यस्तो खालको यो साइजमा बनाउन गइरहेको छु। जस्तै यहाँ न्यू टेक्स्ट भनेको छ। अब यहाँ साथीहरु ब्याकग्राउन्ड यो किसिमको छ। ब्याकग्राउन्डलाई तपाईले चेन्ज गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड चेन्ज गर्नका लागि साथीहरु तपाईले के गर्नु होला भने तपाईले कुनै अलगै किसिमको ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने गुगलबाट ब्याकग्राउन्ड भनेर ब्याकग्राउन्ड पिक्चर भनेर त्यनेर सर्च गरेर जुन मन पर्छ त्यसलाई लिएर आउनु होला। यदि कुनै कलर राख्न चाहनुहुन्छ भने यहाँ साइडमा यो ए भन्दा साइडमा यसरी राखेको छ। अब साथीहरु तपाईले यहाँबाट इम्पोर्ट गर्नु होला यदि फोटो हो भने। यदि होइन भने तपाईले यहाँ मध्ये विभिन्न रहेका छन् यो सेट गरिएका, यी मध्ये पनि राख्न सक्नुहुन्छ। त्यसै गरेर यदि यो राख्न चाहनुहुन्छ भने साइडमा मैले यहाँ क्लिक गरिरहेको छु। क्लिक गर्दाबित्तिकै यहाँनिर तपाईले कलर देख्नुहुनेछ, इमेज देख्नुहुनेछ। कलरमा क्लिक गर्नु होला र कुन कलरलाई तपाईले राख्न चाहनु भएको छ यसरी यहाँ सेट गर्न सकिन्छ। साथीहरु माथि कलरमा क्लिक गर्नुभयो भने सादा कलर यसरी आउनेछ र ग्रेडियन्टमा क्लिक गर्नुभयो भने यो खालको तपाईले एनिमेसनहरु अथवा यो कलरिङहरु पाउनुहुनेछ। जस्तै मैले कलर गरेर रातो गर्छु यहाँनिर र यसलाई ओके गर्नुहोस् साथीहरु। अब ओके गरिसकेपछि तपाईले कुनै पनि यहाँनिर टेक्स्टहरु एड गर्नु पर्यो भने पहिला आएकै हुनेछ यहाँनिर। यदि छैन भने माथि प्लसमा गएर यहाँ टेक्स्ट स्टिकर राख्न चाहनुहुन्छ, कुनै सेपहरु राख्न चाहनुहुन्छ अथवा कुनै फोटो राख्न चाहनुहुन्छ यहाँबाट सेट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ एउटा फोटो राख्ने छु। जस्तै मैले प्लसमा गएँ, फ्रम ग्यालरीमा जानुहोस् साथीहरु र तपाईले यहाँ राख्न चाहेको जुन फोटो रहेको छ त्यो फोटोलाई तपाईले चुज गर्नुहोस्। जस्तै मैले आफ्नो फोटोलाई चुज गर्छु। अब साथीहरु फोटोमा क्लिक गर्दाबित्तिकै तपाईले यस्तो खालको इन्टरफेस देखाउनेछ। तपाईले कुन साइजमा यसलाई राख्न चाहनुहुन्छ। अब साथी मैले यसलाई गोलोमा राख्न चाहन्छु। साइडमा यहाँ गोलो चिन्ह देखाइरहेको छ। गोलोमा क्लिक गर्दाबित्तिकै गोलोमा आउनेछ र यसलाई तपाईले उल्टा सुल्टा अथवा कता घुमाउन चाहनुहुन्छ यसलाई रोटेट गर्न सक्नुहुन्छ। यसरी यिनी रोटेटका अप्सन राखिएका छन्। मैले यसरी रोटेट गरे र यसलाई आवश्यकता अनुसार यसरी हातले सेट गर्नु होला साथीहरु, कति तपाईले यिनी राख्न चाहनुहुन्छ। जस्तै मैले यसलाई अहिलेको अवस्थामा यति मात्रै राख्न चाहन्छु। अब यसपछि यसलाई ओकेमा क्लिक गरिदिनु साथीहरु। यसलाई कता फर्केको बनाउन चाहनुहुन्छ, यहाँ साइडमा अप्सन छ। यसरी यसलाई यता फर्केको अथवा यता फर्केको जता पनि बनाउन सक्नुहुन्छ। यसलाई ओके गर्नु साथीहरु। अब साथी ओके गर्दाबित्तिकै हाम्रो हेन्डर पिक्चर यसरी आएको छ। अब यसलाई सानो ठुलो यसरी गर्न सक्नुहुन्छ। सानो ठुलो गरिसकेपछि यसको जुन बाहिर रहेको एउटा चाहिँ लाइनिङ छ त्यो लाइनिङ दिनका लागि यहाँ बीचमा मैले क्लिक गर्छु। यो अप्सनमा हेर्नु होला र यहाँ क्लिक गरिसकेपछि तपाईले साइडमा सार्दै जानुस्। यहाँ स्टक भन्ने एउटा अप्सन पाउनुहुनेछ। यसलाई अन गर्नु साथीहरु र कुन कलर राख्न चाहनुहुन्छ, कालो मैले राखेँ। यसलाई कति बढाउने मैले यसरी सेट गर्न सक्छु। रातो, कालो, सेतो कुन राख्न चाहनुहुन्छ यसरी यहाँनिर सेट गर्नु साथीहरु यसरी। अब साथीहरु यसमा अझ साइडमा राम्रो बनाउनलाई यहाँनिर स्याडो भन्ने अप्सन छ। स्याडोलाई अन गरिदिनुस्।
स्याडोमा तपाईँले रातो सेतो कुन राख्न चाहनुहुन्छ स्याडोलाई यसरी राख्नु होला साथीहरु। अब साथीहरु तपाईले यसरी फोटोलाई एड गर्ने यहाँनिर सफल हुनुभयो। अब साथीहरु टेक्स्टको कुरा आयो। यो टेक्स्टलाई मैले यहाँनिर ए मा जानुपर्ने हुन्छ। ए मा गएर एडिट भन्ने अप्सन पाउनुहुनेछ। टेक्स्टमा क्लिक गर्नुहोस्, ए मा जानुहोस्, एडिटमा जानुहोस् र नयाँ टेक्स्ट चाहनुहुन्छ भने टेक्स्टमा क्लिक गर्नु होला यहाँनिर। अब मैले एडिट गरेँ। एडिट गरिसकेपछि आफ्नो नाम लेख्न चाहनुहुन्छ अथवा के लेख्न चाहनुहुन्छ तपाईले नेपालीमा लेख्न चाहनुहुन्छ नेपाली किबोर्डको प्रयोग गर्नुहोस्, इंग्लिशमा लेख्न चाहनुहुन्छ इंग्लिश किबोर्डको प्रयोग गर्नु होला साथीहरु। अब मैले नि जस्तै लेख्न गइरहेको छु, इंग्लिशमा मैले लेखिरहेको छु यहाँनिर। अब साथीहरु मैले यहाँनिर यसरी नाम लेखेँ। अब यसलाई तपाईले मानौ यहाँनिर तल राख्नु पर्ने छ अथवा तपाईले फोटोलाई जहाँ सेट गर्न चाहनुहुन्छ त्यहाँनिर सेट गर्नुस् र यो नामलाई यहाँनिर राख्न चाहनुहुन्छ भने यसै ल्याउनुस्। अब यो नामलाई तपाईले पछाडी ब्याकग्राउन्ड कलर दिन चाहनुहुन्छ भने ए भन्ने अप्सनबाटै यहाँनिर तल जानु साथीहरु। यहाँनिर ब्याकग्राउन्ड भन्ने अप्सन देख्नुहुन्छ, ब्याकग्राउन्डलाई अन गरिदिनु होला र यहाँनिरबाट कलर कुन राख्ने तपाईले कलर चुज गर्न सक्नुहुन्छ साथीहरु। यहाँनिर विभिन्न कलरहरू रहेका छन्। कलर चुज गर्नु साथीहरु। कलर चुज गरिसकेपछि यहाँनिर लेफ्ट राइट कति यो भागलाई राख्न चाहनुहुन्छ यसरी गर्नुस् र तल रेडियस भन्ने छ, यसलाई तपाईले कुनाहरू कट गर्नलाई प्रयोग गर्न सक्नुहुन्छ। यसरी ल्याएर यहाँनिर राख्न सक्नुहुन्छ र अब यसको फन्टलाई चुज गर्नका लागि साइडमा यहाँनिर मैले देखाउने छु तपाईलाई। यहाँनिर विभिन्न फन्टहरू छन्, स्टाइलहरू छन्, रोटेट गर्ने, बोल्ड गर्ने सबै अप्सन छन्। फन्टमा गए म फन्टमा गएपछि कस्तो मैले जस्तै यहाँनिर विभिन्न फन्टहरू देखाइएका छन्। आफ्नो तरिकाले यहाँनिर फन्टलाई सेट गर्नु साथीहरु र ओके गरिदिनुस्। अब साथीहरु यसरी यहाँनिर आएको छ। अब यसमा पनि तपाईले विभिन्न स्याडोहरू इफेक्टहरू लगाउन सक्नुहुन्छ। यहाँनिर विभिन्न इफेक्ट तथा स्याडोहरू यहाँनिर रहेका छन्। जस्तै मैले यहाँनिरबाट सेट गर्न गइरहेको छु। अब ओके गर्नु साथीहरु। यसरी तपाईले यहाँनिर नाम लेख्न सफल हुनुभयो। अब यही तरिकाले तपाईले जति पनि कुराहरू लेख्न चाहनुहुन्छ मैले यहाँनिर टेक्स्टमा जाने, यहाँनिर टेक्स्ट आउने छ र यसलाई एडिट गर्नु साथीहरु। एडिट गरिसकेपछि यसमा जे कुराहरू लेख्न चाहनुहुन्छ त्यो कुरालाई यहाँनिर लेख्नुहोस् अथवा कपी गर्नुभएको छ भने यसलाई पेस्ट गर्नुहोस् साथीहरु। अब साथीहरु यसरी लेखिसक्नु भने तपाईले यहाँनिर विभिन्न तरिकाले सेट गर्नु होला आफ्नो तरिकाले जहाँ राख्न चाहनुहुन्छ। त्यसपछि यहाँनिर एलिजन भन्ने अप्सन छ। तपाईले कुन ठाउँमा कसरी राख्न चाहनुहुन्छ, बीचमा गर्न चाहनुहुन्छ, साइडमा अथवा कता यसलाई अन गरिदिनु होला। जस्टिफाई गरेर राख्न सक्नुहुन्छ। अब साथीहरु यसरी अब यसमा कुनै पनि चिन्हहरू ल्याउन चाहनुहुन्छ। यदि तपाईले कुनै पनि फोटोहरुको ब्याकग्राउन्डलाई रिमुभ गरेर खाली फोटोलाई मात्रै अथवा कुनै पार्टीको चिन्हलाई मात्रै ल्याउन चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईले गुगल क्रोमलाई युज गर्न सक्नुहुन्छ। गुगल क्रोममा जानु साथीहरु। गुगल क्रोममा गइसकेपछि एउटा फ्री वेबसाइट छ। फ्री वेबसाइटमा देखाउने छु। जस्तै यहाँनिर REMOVE remove.bg भन्ने अप्सन छ साथीहरु। यहाँनिर .bg। अब साथीहरु तपाईले यहाँनिर remove.bg मा क्लिक गर्नुहोस् अथवा यो वेबसाइटलाई खोल्नुहोस्। मैले खोलिरहेको छु। यो खोल्दा बित्तिकै तपाईको अगाडि यस्तो खालको इन्टरफेस यहाँनिर देखेर आउनेछ। यहाँनिर अपलोड फोटोमा जानु होला। अपलोड फोटोमा गइसकेपछि तपाईले यहाँनिर ब्राउज गर्नुस् अथवा कुनै पनि फोटोलाई यहाँनिरबाट लिनुस्। अब तपाईले कुन फोटोलाई लिन चाहनु भएको छ, जस्तै मैले यहाँनिरबाट एउटा फोटोलाई चुज गर्ने छु जसको ब्याकग्राउन्ड मैले रिमुभ गर्ने छु। मानौ मैले यहाँनिर SOS भन्ने यो जुन रहेको छ फोनको चिन्ह, मैले यसैलाई नै अहिले लोगो सम्झेको छु। तपाईले पनि आफ्नो कुनै पनि लोगो अथवा चिन्ह रहेको छ त्यो चिन्हलाई यहाँनिर राख्नु होला साथीहरु। अपलोड गर्नुस्। अपलोड गर्दा बित्तिकै यहाँनिर केही समय लगाउने छ। केही समय लगाइसकेपछि अब यस्तो खालको इन्टरफेस अथवा पछाडि जुन ब्याकग्राउन्ड थियो त्यो सम्पूर्ण कुराहरु हटेर तपाईले यस्तो खालको यहाँनिर प्राप्त गर्नुहुनेछ साथीहरु। अर्को कुरा तपाईले त्यही एप्लिकेसनबाट पनि यो काम गर्न सक्नुहुन्छ। यति गर्नु भने यहाँनिर डिलिट भन्ने अप्सन छ, सरी डाउनलोड भन्ने अप्सन छ। डाउनलोड गर्नुलाई यो डाउनलोड भइसकेको छ। अब म फेरि पुनः यसैमा जाने छु। गइसकेपछि यहाँनिर प्लसमा जान्छु, ग्यालेरीमा जान्छु। ग्यालेरीमा गएपछि यो अप्सन आएको छ सुरुमा भर्खरैको। अब साथीहरु यसलाई साइज अनुसार कति हामीलाई आवश्यक छ त्यतिसम्म मात्र यसलाई सेट गर्नु होला र यहाँ ओके मा क्लिक गरिदिनुस्। अब साथीहरु पछाडिको ब्याकग्राउन्ड हटेको छ। हाम्रो यो जुन चिन्ह थियो त्यो चिन्ह मात्रै यसरी आएको छ। यसलाई सानो ठुलो गर्नुस् र यसलाई पुनः स्ट्रोक दिन चाहनुहुन्छ यहाँनिरबाट दिन सक्नुहुन्छ। स्ट्रोक गर्नुस्। सेतो राखेर बाक्लो यसलाई चाहिँ मोटो पनि गर्न सक्नुहुन्छ यसरी। र तपाईले अन्य कलर पनि राख्न सक्नुहुन्छ। यहाँबाट कालो कलर राख्न सक्नुहुन्छ। जुनसुकै कलर पनि सेट गर्न सक्नुहुन्छ। यसलाई चाहिँ साइडमा यहाँनिर स्याडो दिन सक्नुहुन्छ। विभिन्न अप्सनहरू छन् साथीहरु। एउटा मात्रै अप्सन होइन, यहाँ धेरै अप्सनहरू रहेका छन्। ती अप्सन मध्ये कुनै पनि अप्सन तपाईले यहाँनिर यसरी सेट गर्न सक्नुहुन्छ। र साथीहरु तपाईले यदि फोटो यहाँनिर एड गर्नुहुन्छ र यसैबाट चाहिँ ब्याकग्राउन्ड एउटै पछाडिको ब्याकग्राउन्ड सेम छ भने तपाईले यसैबाट पनि त्यो ब्याकग्राउन्डलाई रिमुभ गर्न सक्नुहुन्छ। जसका लागि तपाईले यहाँनिर साइडमा सार्नु होला। यहाँ इरेज कलर भन्ने अप्सन छ। इरेज कलरमा ओके गर्नुभयो भने तपाईले यहाँनिर कलर
भन्ने टिक लगाउनु होला र कुन कलरलाई इरेज गर्न चाहनुहुन्छ त्यो कलरमा यसरी क्लिक गरिदिनुस्, त्यो कलर इरेज हुनेछ र तपाईले यसरी शैलीसँग आफ्नो कुनै पनि चिन्हलाई यसरी ल्याउन सक्नुहुन्छ। र साथै साथमा यसमा विभिन्न खालका तपाईले शेप्सहरु पनि यहाँ ल्याउन सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नुस् यसरी र यहाँ विभिन्न शेपहरु यसरी देखाउनेछ अथवा यो चित्रहरु आउनेछन्। तपाईले कुनै पनि चित्र यसरी ल्याउन सक्नुहुन्छ र यो चित्र माथि पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यो लेखेकै कुरालाई यहाँनिर सेट गरेर देखाउने छु। जस्तै मैले यहाँनिरलाई यसरी राख्ने साथीहरु, यहाँनिर अब यो राखिसकेपछि यसलाई कुन कलर दिने तपाईले यहाँनिर साइडमा जानु भने कलर भेट्नुहुनेछ। म यसै यहाँनिर कालो कलर दिए मानौ अथवा तपाईले कुन कलर चाहनुहुन्छ, मैले पहेँलो कलर दिए र यसलाई ओके गरिदिनुस् र यसलाई ब्याकमा लानका लागि यहाँनिर टु फ्रन्ट टु ब्याक भन्ने अप्सन छ। टु ब्याक गर्दा बित्तिकै पछाडिको अक्षर यहाँनिर सेतो भएर आएको छ। अब कलर अनुसार कम्बिनेसन गर्नु होला साथीहरु, कुन कलर राख्दा तपाईलाई बेटर हुन्छ त्यो कलर। यहाँ ए मा गएर साइडमा आउनुहोस्, कलर भन्ने अप्सनमा जानुहोस्, तपाईले यहाँनिर कलर चुज गर्न सक्नुहुन्छ। कलर चुज भयो साथीहरु। कलर चुज गरेपछि यसलाई बोल्ड गर्ने अथवा यसको फन्टहरु चेन्ज गर्ने ती कुराहरु तपाईले यहाँनिरबाट सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको माथि अक्षरहरु लेखेर अझै आकर्षक बनाउन सक्नुहुन्छ। मैले यहाँनिर सम्पूर्णलाई सेट गरेको छु। यसको ब्याकग्राउन्डमा मैले गुगलबाट ब्याकग्राउन्ड यो डाउनलोड गरेर ब्याकग्राउन्ड तल राखिदिएको छु साथीहरु। सम्पूर्ण कुराहरु रेडी भयो। अब यसलाई सेभ गर्नको लागि माथि यहाँनिर सेभ भन्ने एउटा अप्सन दिएको छ, यहाँनिर चिन्ह देखाएको छ। यसमा क्लिक गर्नुस्। क्लिक गर्दा बित्तिकै सेभ एज इमेज भन्ने अप्सन देख्नुहुनेछ। यसमा क्लिक गर्नुस् साथीहरु र यहाँनिर तपाईले विभिन्न साइजहरुमा सेभ गर्न सक्नुहुन्छ। जसमध्येबाट यहाँनिर तपाईले यो कस्टम भन्नेमा क्लिक गरेर अल्ट्रामा राखिदिनु होला साथीहरु। एकदम हाई क्वालिटीको तपाईले फोटोहरु यसबाट सेभ गर्न सक्नुहुन्छ। अथवा तपाईले जुन सेट गर्नुभएको छ, कस्टम सेट गर्नुभएको छ वा डिफल्ट रुममा तपाईले जुन राख्नु भएको छ तपाईले यसबाट गर्न सक्नुहुन्छ। मैले यहाँनिर अल्ट्रा गर्ने गरेको छु। अल्ट्रा गरिसकेपछि यसलाई सेभ टु ग्यालेरी यसमा क्लिक गरिदिनु साथीहरु। यो अलिकति एड छ, एड चाहिँ चल्ने छ। तपाईको नेट छ भने एड चल्ने छ, यदि डाटा अफ छ भने कुनै पनि एडहरु चल्ने छैनन्। अब साथीहरु यो 5 सेकेन्डको एड चल्ने छ, त्यसलाई काट्नु होला। चलिसकेपछि यो सेभ भयो। अब साथी मैले तपाईलाई ग्यालेरीमा गएर देखाउने छु कि हाम्रो यो फोटो पोस्टर अथवा ब्यानर जे बनाएका थियौ त्यो यहाँनिर रेडी भएको छ। अब मैले इमेजमा गएँ। इमेजमा गएर योलाई मैले यहाँनिर खोल्ने छु साथीहरु। अब कुन क्वालिटी अथवा कस्तो खालको ब्यानर यहाँनिर तयार भयो म तपाईलाई देखाउने छु साथीहरु। यस्तो खालको ब्यानर यहाँनिर तयार भएको छ। अब हेर्नु साथीहरु, एकदम आकर्षक, एकदम उच्च क्वालिटीको ब्यानर अथवा पोस्टर तपाईले यसरी तयार गर्न सक्नुहुन्छ। साथीहरु तपाईले पनि यस एप्लिकेसनको प्रयोग गरेर सजिलैसँग एउटा एचडी क्वालिटीको ब्यानर तयार गर्न सक्नुहुन्छ। हवस् त साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।